सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपालको सार्वजनिक र यात्रुवाहक यातायात क्षेत्रबारे चर्चा गर्नेछौँ। नेपालको यातायात क्षेत्रलाई सरकारले उपेक्षा गरेको यातायात व्यवसायहरूले आरोप लगाएका छन्। यातायात क्षेत्र नै ध्वस्त भएको भन्दै व्यवसायहरू ताला चाबी बैंकमा बुझाउने तयारीमा रहेको यातायात व्यवसायीहरूको भनाइ छ। यातायातका साधनहरूमा घाँस उम्रिरहेका बेला सरकारले असोजमा यातायातका साधनहरू सञ्चालन गर्ने भने पनि यातायात सञ्चालन गर्न नसकिने व्यवसायीहरूको तर्क छ। लामो समयको लकडाउनपछि केही सहजताको महसुस गरेका व्यवसायीहरू पुनः निराशाको सुस्केरा हाल्न थालेका छन्। उनीहरू काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा लागू भएपछि नेपालको यातायात क्षेत्र ध्वस्त भएको महसुस गरिरहेका छन्। यातायात क्षेत्र नै ध्वस्त भएपछि अब व्यवसायीहरू ताला चाबी बैंकमा बुझाउन तयार रहेको यातायात व्यवसायीहरूको भनाइ छ। नेपालको यातायात क्षेत्र ध्वस्त भइसक्यो, अब कहिले नै नेपालको यातायात क्षेत्र माथि उठ्न नसक्ने तर्क छ, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले बताए। सरकारले असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने भन्ने कुरा आएको भनेको छ। त्यो तपाईँहरूकै सञ्चार माध्यमबाटै हामीले पनि सुनेका छौँ। तर अब कतिसम्म भर पर्ने र कतिसम्म आशावादी हुने भन्ने कुरामा असाध्यै ठुलो अन्यल छ। यहाँ कुनै पनि यो अहिले कोभिडको विश्लेषकहरू नेपालमा विश्वमा नेपालमा त झन् निस्केकै छैन। कुनै विश्लेषकहरूले भनेको कुराहरू यहाँ चाहिँ कार्यान्वयन हुने र त्यसको लक्षण देखिने कुरामा हामी आशावादी छैनौँ। अब र सरकारले अब के गरिरहेको छ, कसो गरिरहेको छ, त्यसबाट पनि हामी चाहिँ बेखबरै छौँ। अहिले पछिल्लो अवस्थामा जुन सार्दै गयो त्यसमा पनि हामीसँग के कसो भन्ने कुराको छलफल पनि गरेको छैन। त्यसकारणले नेपालको यातायात व्यवसाय क्षेत्र समग्र मुलुक नै एउटा असाध्यै ठुलो अन्यल यो कोभिडको कारणले त एउटा छँदैछ र यो कोभिडको परिस्थिति कसरी जाने भन्ने कुरो पनि छँदैछ। आज 10 खरब लगानी भएको 10 लाख चाहिँ प्रत्यक्ष रोजगार र त्यसमा आश्रित परिवार 40-45 लाख मानिसहरू जो सार्वजनिक यातायात सवारी साधनमा त्यसमा पनि यात्रुवाहक सवारी साधन आज ध्वस्त भएको छ। त्यसका व्यवसायीहरू ध्वस्त भएका छन्, त्यसमा काम गर्ने कामदारहरू ध्वस्त भएका छन् र नेपालको यातायात क्षेत्र अब माथि उठ्नलाई असाध्यै ठुलो हम्बे छ, गाह्रो छ। सरकारको नीति र योजना नेपालको यातायात क्षेत्रमा जुन बजेट मार्फत आए, जे कुरामा आए, स्पष्ट कुरा नआएपछि एउटा ठुलो अन्यलताको परिस्थिति सिर्जना भएको छ। अहिले लकडाउन र निषेधाज्ञाले नेपालको यातायात क्षेत्रमा ठूलो अन्यलता छाएको उनको तर्क छ। कोरोना भाइरस कोभिड-19ले यातायात क्षेत्रलाई यति बेला निकै अप्ठ्यारो पारेको र नेपालका यातायात व्यवसायीहरू धरापमा पर्न थालेको उनले बताए। यातायातका साधनहरू बन्द भएको 6 महिना पुगिसक्दा पनि नेपाल सरकारले केही चासो नदिएको र यातायातका साधनहरू तरकारीका बोटहरू फस्टाउने ठाङ्ग्रोको रूपमा प्रयोग भएको सिटौलाको तर्क छ। उनले सरकारले ल्याएको मौद्रिक नीति पनि माछा भ्यागुत्तो भएको गुनासो गरे। सिटौलाले नेपालमा हालसम्म सार्वजनिक यातायात के कारणले रोकिएको हो भन्ने कुरा आफूहरूलाई थाहा नभएको जिकिर गरे। उनले गाडीमा घाँस पलाएको र बैंकहरूलाई व्यवसायीहरूले तालाचाबी बुझाउन मात्रै बाँकी रहेको बताए। सार्वजनिक यातायात क्षेत्र ध्वस्त भएको बेला कसैलाई पनि सरकारले राहत नदिएको उनले जिकिर गरे। उनले व्यवसायीहरूले आफ्ना कर्मचारीहरूलाई केही समय राहत बाँडे पनि अब नसकिने जिकिर गरे।
यात्रुवाहक यातायातका साधन र सार्वजनिक यातायातका साधनबारे बुझ्न सरकारलाई फुर्सदै नभएको सिटौलाले आरोप लगाए। सरकारले आर्थिक बजेट मार्फत माननीय मन्त्रीज्यूबाट हामीलाई राम्रो टपिक्स मार्फत हामीले स्वागत पनि गरेको थियौँ सरकारको कि यातायात क्षेत्र यो असाध्यै के भन्छ भने जोखिम मारक के भन्छ भने ठुलो के भन्छ भने रेड जोनमा नेपालको यातायात क्षेत्र छ र यो चाहिँ के भन्छ सबैभन्दा प्रभावित क्षेत्रमा यो परेको छ भनेर बजेटबाटै हामीले सुनेको र त्यसपछि अर्थ मन्त्रालय बजेटबाट त्यो आइसकेपछि फेरि पनि हामीले नेपाल के भन्छ राष्ट्र ब्याङ्क मार्फत मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कको गभर्नरबाटै मौद्रिक नीतिमा पनि हामीलाई के भन्छ सङ्कटग्रस्त क्षेत्रमा यातायात क्षेत्रलाई सार्वजनिक सवारी साधनलाई राख्यो। त्यो पनि हामीले सुन्यौँ, त्यो पनि हामी स्वागतै गऱ्यौँ। त्यसपछि आएर कार्यविधि जो कार्यविधि बन्यो र कार्यान्वयनको पाटो जाने बेला भयो त्यसमा हामीलाई सामान्यमा राख्यो। म अनुरोध गर्न चाहन्छु सरकारको निकाय हो, कुन बुद्धि पुर्याएर कुन दिमाग पुर्याएर नेपालको यातायात सार्वजनिक सवारी साधन त्यसमा पनि यात्रुवाहक सवारी साधन आज चैत्र 10 गतेदेखि आज करिब 6 महिना पुगिसक्दा हाम्रा सवारीहरू नेपालभरि सवारीहरूमा आज तपाईँले देख्नुभएको छ। आँखा लगाइदिनु, सरकारको आँखा लगाइदिनु। म अनुरोध पनि गर्न चाहन्छु कि आज फर्सीको चाहिँ फर्सीहरू फलिरहेका छन्, फर्सीको थाङ्रा भएको छ हाम्रो गाडी, आज इस्कुसको थाङ्रा भएको छ, काँक्राको थाङ्रा भएको छ, टमाटरको थाङ्रा भएको छ। आज हाम्रो गाडीहरू के सवारी साधनहरू बाटो बाटो सडक सडकमा ट्र्याक्टरमा आज के भन्छ इस्कुस फलिरहेको छ गाडीमा। यति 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 निष्कृष्ट ढङ्गबाट यति चाहिँ अन्यायपूर्ण ढङ्गबाट किन यो सार्वजनिक सवारी साधनलाई हेरियो? के कारणले? आज म फेरि पनि प्रश्न गर्न चाहन्छु। हे महामहिम सरकार चलाउने आदरणीय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, के कारणले आज सार्वजनिक यात्रुवाहक सवारी साधन जो 6 महिनासम्म आज सबै ध्वस्त भएर त्यसको इन्जिन खरानी भएको छ, त्यसका टायरहरू जो 6 चक्का 8 चक्का 12 चक्का 10 चक्का छन् त्यो त्यसको टायरको टेम्परेचर बुझ्दिन अनुरोध गर्न चाहन्छु। प्राविधिक इन्जिनियर विधिका सबै बुझ्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यसको टेम्परेचरले टायर खतम भएको छ। ब्याट्रीहरू जो 10,000 देखि 50, 45, 80,000सम्म पर्ने ब्याट्रीहरू ड्यामेज भएर गएका छन्। मैले भने गाडीहरूमा घाँस पलाएको छ। अनि त्यस्तो क्षेत्रलाई आज एउटा चाहिँ के भन्छ सङ्कटको ठाउँमा राखेको यातायात क्षेत्रलाई एकासी ल्याएर त्यो गरिदिने। त्यस कारणले बजेटमा चाहिँ पुनर्कर्जाको विषय, ब्याङ्कको लोनहरू सारिनुपर्ने विषय र यो अहिले जुन कोभिडको समयमा जो 6 महिना 7 महिना अब कति महिना बस्ने टुङ्गो छैन त्यस्ता बसेका सवारी साधनहरूको जो बुलबुक पर्मिट कागजपत्र जाँच पासहरू चालकहरूका लाइसेन्सहरूको लागि के भन्छ भने छुट गरिदिनुहोस् कि नेपालको यो यातायात क्षेत्र भनेको रक्त सञ्चार हो। मुलुकलाई चलायमान गर्नको लागि आज देख्नुभएको छ यहाँ सवारी नचल्दाखेरि आज सबै अस्तव्यस्त छ, बजार अस्तव्यस्त छ, मुलुक अर्थतन्त्र ध्वस्त भएको छ, मुलुक डमाडोल भएको छ। त्यस कारणले यस्तो क्षेत्रलाई प्राथमिकतामा दिएर सर्वसाधारण जनता जो आज 10 खरब जति लगानी छ त्यो लगानीलाई बारम्बार लिखित मौखिक सबै कुरा हामीले सडकदेखि सदनसम्म भने जस्तै सबै ठाउँमा हामीले पुर्यायौँ। इभन के भन्छ हाम्रो विभाग हुँदै मन्त्रालय हुँदै अर्थ मन्त्रालय हुँदै उच्च स्तरीय संयन्त्र हुँदै र सामान्य प्रधानमन्त्रीलाई समेत हामीले कोभिडकै समयमा लगेर सामान्य प्रधानमन्त्रीलाई समेत हामीले चाहिँ हाम्रो समस्याहरू हाम्रो चाहिँ निकासहरू समेत हामीले सामान्य प्रधानमन्त्रीसम्म पुर्यायौँ। यदि त्यति भएन भन्दा यो मुलुकका राजनीतिक दलका नेकपा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यूलाई, त्यसै गरी नेपाली काङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउपाज्यूलाई, त्यसै गरेर के भन्छ समाजवादी पार्टीका अध्यक्ष वरिष्ठ नेताहरू, त्यसै गरी पूर्व प्रधानमन्त्रीज्यूहरू झलनाथ खनाल लगायत सबैलाई सबै एज ए होल मुलुकका यो मुलुक परिवर्तन गर्छौँ, सर्वहाराको चाहिँ साँच्चीकै मुक्तिको लागि हामी हिँडेकै हौँ, यो देशको अर्थतन्त्रलाई चाहिँ अब सही ढङ्गबाट हामी लान्छौँ भनेर हिँडेका त्यस्ता व्यक्तित्वहरूलाई हामीले भेटेर हामीले हाम्रो समसामयिक समस्याहरूको विषय र मुलुकको यो कोभिडसँग हामी लडिरहेको जुधिरहेको विषयलाई हामीले राख्यौँ। तर हामी उही लास्टमा माछा आयो भ्यागुत्तो भन्थ्यो पहिला भन्ने गर्थे, हामीलाई त्यस्तै पारेको छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु भने आज सबै क्षेत्र अस्तव्यस्त छ, ग्रस्त छ, आक्रान्त छ मुलुक, त्यसमा पनि यात्रुवाहक सवारी साधन ध्वस्त छ र नेपाल सरकारले पर्यटन आदि इत्यादि पर्यटन मन्त्री आफै एक्सनमा गएर खटिरहनु भएको छ। पर्यटनको लाई अलिकति उठाउनुको लागि के मान्य मन्त्रीज्यूहरू आफै लाग्नुभएको छ। हाम्रो मन्त्रीज्यूलाई हामीले पटक भन्यो, मन्त्रीज्यू पनि लागेको उच्च स्तरीय संयन्त्रमा नभएर मन्त्रीज्यूदेखि लिएर सबैलाई हामीले लिखित मौखिक सबै कुरा राख्यौँ। तर आज यो मुलुकमा सबैभन्दा सरकारले अन्याय गरेको भनेको क्षेत्र भनेको यातायात क्षेत्र भएको छ। यो के को लागि हो,
के गर्न खोजिएको छ यो हामी हेरिरहेका छौँ। र अब हामी त्यति आएर मिडियामा बोल्न पनि आज मन पनि लागेको थिएन होइन, मन पनि लागेको थिएन। त्यस कारणले अब यो देशका यातायात व्यवसायहरू ध्वस्त भइसकेको अवस्था छ। त्यस कारणले हामी 10 खरब लगानीको क्षेत्र 40-45 लाख जो त जोक यार, आज यो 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 मजदुर क्षेत्रमा अरबौँ रुपियाँ लगानी चाहिँ अरबौँ रुपियाँ चाहिँ राहत बाँडियो भनेको छ। आज नेपालको यातायात क्षेत्रका मजदुरहरूलाई 1 किलो चामल दिएको हामीले प्रमाणित गरिदिनुहोस् देशभरि। हामीले सुख दुःखका साथ नेपालका यातायात व्यवसायमा काम गर्ने मजदुर सेक्टरका मानिसहरूलाई हाम्रा मुलुकभरिका कम्पनी प्रणालीहरूले जेसम्म सक्यौँ गऱ्यौँ। अब हामीले केही सक्ने अवस्था छैन। ब्याङ्कले अहिले हामीलाई पेलेको छ। राष्ट्र ब्याङ्कले दिएको निर्देशन चाहिँ यति महिनापछि किस्ता तिर्नु भनेको छैन। ब्याङ्कहरूले पुरै के भन्छ समातेर दाबेर चाहिँ अहिले ब्याङ्कहरूले टचर दिइरहेको छ। मानिस सारा डिप्रेसनमा जाने अवस्था छ। यस्तो अन्याय गर्नुहुन्छ हामीमाथि किन अन्याय गरियो? हामीलाई यदि भएको होइन यो गफै मात्रै, मैले टेलिभिजनमा तपाईँको टेलिभिजनमा आएर मैले गफै मात्रै गरेको भए गएर बजारमा हेरिदिनु पऱ्यो। र मैले त के अनुरोध गर्न चाहन्छु आज तपाईँको टेलिभिजन मार्फत भने, म त किनभने धेरै समय धेरै टाइम म त हामी बोलेका पनि थियौँ, बोल्न पनि अब त दुःख लागिसक्यो कि निराश भइसक्यो। हामी पराकाष्ठको सीमा नाग्यो भन्छ नि, सीमा नागिसक्यो हाम्रो। अब हाम्रो केही पनि छैन, नेपालको यातायात क्षेत्रमा केही पनि छैन। हामीले नेपालका सवारी साधनको कन्डिसन के हो, पछिल्लो अवस्थामा तपाईँ पत्रकार साथीहरूको अवस्था के छ भनेर एउटा सरकारले कमिटी नै बनाएको मैले तपाईँहरूकै मिडिया मार्फत सुनेको थियो। हाम्रो यात्रुवाहक सवारी साधनको र सार्वजनिक सवारी साधनको हालत के छ त भनेर सरकारले यो बेलामा बसेर, अहिले फुर्सद छ नि, यातायात व्यवस्था विभाग फुर्सद छैन, सरकार फुर्सद छैन, यस्ता प्रविधिहरू आएका छैनन्। सबै प्रविधिबाट ओल चलिरहेको छ। अहिले प्रविधिबाट चाहिँ स्टेक होल्डरसँग सार्वजनिक सवारी साधन जो तपाईँले असोजमा खोल्दै हुन्छ भने के को असोजमा, कसरी खोल्ला असोजमा, के को आधारले तपाईँले उही डेट सार्ने काम हो यो। त्यस कारणले आशावादी छैनौँ। त्यस कारणले चाडबाड आएका छन्, मानिस भोकले ग्रस्त भएका छन्, ब्याङ्कहरूको ऋणले पेलिएका छन्, गाडी अब माथि उठ्ने अवस्था छैन। पुनर्कर्जाको कुरा गऱ्यौँ, कसले दियो हामीलाई, के दियो हामीलाई? म फेरि पनि अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायलाई, मेरो आज मैले बोलेको जुन शब्दहरू छन्, मैले बोलेका शब्दहरूमा काहीँ रसोदीर्घ फरक परेछ भने हेरिदिनु होला। यसपटकको चाहिँ स्किममा सरकारले ल्याएको बजेट लगायत मौद्रिक नीतिमा जुन यो कोभिडको 6 महिनामा ध्वस्त भएको यातायात क्षेत्रलाई नेपाली लगानी हो मित्र, नेपाली लगानी 10 खरब लगानी छ। आज 20-30% हाम्रो लगानी हो, 70देखि 80% ब्याङ्कको लगानी छ। आज यो मुलुकको चाबीहरू, सवारीका चाबीहरू अब बिस्तारै क्रमशः ल्याएर ब्याङ्कमा बुझाउँछन्। त्यस कारणले ब्याङ्कहरूले पेलेर चाहिँ के भन्छ भने ब्याज र किस्ताहरू लिएको छ। आज पेसा व्यवसायलाई अलिकति उठ्नको लागि माथि दिनु पर्दैन? हामीले के भन्छ भने अनुदान दिनुहोस् भनेका थिएनौँ। ऋणलाई अपडेट 1-1.5 वर्ष कति हो, कोभिडको यो चाहिँ समस्या कहिले समाधान हुन्छ यो कसैलाई पनि थाहा छैन, कुनै मुलुकलाई थाहा भएको छैन। यो खालि हावादारी कुरा गरेर मिडियामा आएर मात्रै कुरा, यसको चाहिँ क्लियर रूपमा बाटो क्लियर नभइन्जेलसम्म ऋण सारिदिने काम गरिदिनुहोस्, गाडी बन्नको लागि पुनर्कर्जाको कुरा गरिदिनुहोस् र हाम्रा डकुमेन्टलाई अहिले चाहिँ कर आदि इत्यादिमा केही छुट गर्नुहोस्। किनभने गभर्मेन्ट हो, अहिले हामी थोरै के भन्छ भने सर्भाइभ हुन पायौँ, थोरै बामे सर्न पायौँ, थोरै हिँड्न पायौँ भने भोलि कर जति दिनुहोस् न सरकारले, लगाउनुहोस् न, अर्थ बजार व्यवसाय सबै चल्छ नि। यति बेला यातायात क्षेत्रका मानिसहरू कसरी बैंकको ऋण तिर्ने भन्ने विषयमा चिन्तित रहे पनि सरकार आफ्नो कर्तव्यबाट विमुख भइरहेको सिटौलाको आरोप छ। ऋणको भाका सार्न समेत सरकारले सहयोग नगरेको उनको तर्क छ। 10 खर्बको यातायात क्षेत्र डामाडोल हुँदा समेत सम्बन्धित निकाय कानमा तेल हालेर बसेको सिटौलाको भनाइ छ। यातायात क्षेत्रका गुनासाहरू आफूहरूले सम्बन्धित निकायमा बेलैमा पुर्याए पनि कोही कसैले चासो नदिएको सिटौलाको तर्क छ। सिटौलाले प्रधानमन्त्रीलाई समेत आफ्ना गुनासाहरू सुनाए पनि कुनै प्रतिक्रिया नआएको जिकिर गरे। सिटौलाले सर्वहारा वर्गको नेतृत्व गर्ने सरकार भए पनि व्यवसायीहरूका मागबारे कानमा तेल हालेर बसेको आरोप लगाए। यात्रुवाहक सवारी साधन र सार्वजनिक यातायात सरकारले असोजमा सञ्चालन गर्ने भने पनि यो सम्भव नरहेको उनले जिकिर गरे। उनले सरकारले कसरी चलाउँछ यातायात भन्दै प्रतिप्रश्न गरे। आफूहरूको तयारी केही नभएको र सरकारको तयारीबारे केही थाहा नभएको उनको भनाइ छ। हामी केही तयारी छैनौँ, हाम्रो गाडी ध्वस्त छन्,
सरकारको तयारीको कुरा त्यो के हो हामीलाई थाहा छैन, हामीलाई छलफल गरेर कुराकानी गरिएको छैन। के मैले भने नि गाडी चल्नको लागि मैले अघि भने एउटा गाडीलाई 10,000 देखि तपाईँले लेखेर राख्नुहोस्। सानो टेम्पो, सानो ट्याक्सी, जिप, मिनी बस, माइक्रो बस, भिआइपी गाडी 10,000 देखि करिबन 5 लाखसम्म अहिले गाडी निकाल्नु पर्यो भने हाम्रो खर्च छ। त्यो प्राविधिक सरकारको एउटा टिम बनाइदिनु पर्यो के 5-6 जनाको टिम बनाइदिनु पर्यो त्यो हेर्नको लागि। देशभरि चाहिँ सरकारको संयन्त्र छ नि, ती गाडी साँच्चै बनाउनु पर्ने हो कि किन ऋण पुनर्कर्जा के को लागि लिएको त? पुनर्कर्जा किन दिएको सरकारले? पुनर्कर्जा भनेको कर्जाको रूपमा दिएको, तिनै गाडी बनाउनको लागि कर्जा मागिएको। खोइ आज त्यो कर्जा राखिएको छ। अनि गाडी दसैँमा चल्दिने, अनि भोलिपल्ट चल्दिने। सरकारकै आफ्नो गाडी चलाउन सक्दैन, साझा चलाउन सक्दैन। आज आरएनएसी चाहिँ के भन्छ, सरकारको चाहिँ आफ्नो उसमा रहेको चाहिँ वायु सेवा निगमलाई राम्रोसँग चलाउन सकेको छैन। अनि त्यसबाट आजको भोलि गाडी चलाउँ। अहिले विभाग मन्त्रीहरू सबै सुतेर बस्नु भएको छ। उठ्नु पर्यो, यो बेलामा कुरा गर्नु पर्यो हामीसँग के छ समस्या। अनि आजको भोलि गाडी चलाऊ भने छैन, केही हाम्रो तयारी छैन। हाम्रा गाडीहरू ध्वस्त छन्, स्थिति खतम छ। त्यसकारणले गाडी नबनाइकन कसरी निकाल भनेर सबैलाई लगेर हाल्दै हुन्छ। त्यसकारणले अन्याय भएको छ। त्यो अन्यायको विषयमा अब हो नेपाली जनताहरू पीडित भएर घरमा बसेका छन्। सार्वजनिक सवारी साधन दसैँमा चलेर भने यत्रो चाडबाड पनि आइरहेको छ। कति कुराको डिप्रेसनमा जाने जनताहरूलाई कति कुराको समस्याबाट जेलिनुपर्ने, खाना, रोग भोग, यात्रा गर्दा एजे होल पार्ने सजिलो उपाय हामीसँग थियो, सजिलो निकास हामी दिन्थ्यौँ। हामीसँग सल्लाह गर्नु पऱ्यो नि। स्टेक होल्डर पत्रकारको निर्णय गर्दाखेरि पत्रकारका विज्ञसँग सल्लाह गर्नु पऱ्यो के होइन, एक्लै बसेर भएन। कृषिसँगको नीतिगत निर्णय गर्नुपर्छ, कृषि सम्बन्धीका विज्ञसँग कुरा गर्नु पऱ्यो। हाम्रो कुराको हामीसँग सल्लाह गर्नु पऱ्यो। अनि असोज गते गाडी चल्छ, असोजको 13 गते गाडी चल्छ, भोलि पर्सि गाडी चल्छ भनेर त्यो बाद यसो टेलिभिजन आएर उर्लिएर मात्रै हुँदैन। म अनुरोध गर्न चाहन्छु यसलाई राम्रोसँग सूक्ष्म ढङ्गले बुझिदिन म आग्रह गर्न। उता केही व्यवसायीहरूले आन्दोलन गर्दै राज्यले यातायात व्यवसायीहरूलाई विभेद गरेको व्यवसायीहरूको आरोप रहेको छ। लाखौं व्यवसायीहरू भए पनि आफ्ना निकटका मानिसहरूलाई मात्र 7वटा होल्डिङ सेन्टरमा यातायात सञ्चालन गर्न दिएको व्यवसायी दुर्गा ढकालले बताए। उनले एकजना व्यक्तिलाई मात्र राज्यले माया गर्ने नभई सबैलाई माया गर्न आग्रह गरे। विशेष गरी राज्यले जुन यो विदेशबाट ल्याउने जसले दुःख पाएको छ, जो पीडित छ, त्यो ल्याउँदाखेरिको मान्छे राज्यमा कुनै पनि एकजना मान्छेले 7वटा होल्डिङ एरियामा एकजना व्यक्तिले कन्ट्रोल गरेर उसकै मात्रै गाडी कुर्यो। राज्यमा हामी लाखौँ व्यवसायी छौँ, हाम्रा गाडी यसरी बसे, हेर्नुहोस् गाडी बसेछन्, गाडी बसे कुनैको एकलौटी आम्दानीको स्रोत मात्रै भयो। दुःख गर्ने मर्ने मरिरहेको छ, कमाउनेले कमाइरहेको छ। कोभिड-19 को कारणले गर्दाखेरि मान्छे अरू मरेछ, हामी त्यतिकै मर्ने अवस्था भइसक्यो क्या। त्यो कारणले गर्दाखेरि हामी चाहिँ आजदेखि आन्दोलनमा उत्रेको। हाम्रो माग भनेको आउने मान्छेले पनि जुन हाम्रो विदेशबाट आउँछ युवाहरू, तिनीहरू पनि नमरोस्, यहाँ हाम्रो गाडी व्यवसाय पनि नमरोस्। कम्तीमा हाम्रो गाडी व्यवसायले सबैले सार्वजनिक रूपमा हामी सबैले प्रत्येक होल्डिङबाट हाम्रो पनि यातायातको साधन चलाउन पाऊँ भन्ने हाम्रो। यातायात व्यवस्था विभागले लुटतन्त्र मचाएको भन्दै चर्को विरोध उनीहरूले गरे। उनीहरूले आफूहरू आन्दोलनमा सक्रिय रहेको भन्दै सबैतिर कमिसनको खेल भइरहेको गोकर्ण विक्रम सिलवालले आरोप लगाए। उनले कमिसनको खेलले सबै व्यवसायीहरूलाई बिगारेको र एकजनाको मात्रै गाडी सञ्चालन गरिएको जिकिर गरे। हाम्रो समस्या भनेको चाहिँ यातायात व्यवसायमा एकलौटी लुटतन्त्र चल्यो के, पैसा छैन। एकलौटी नारायण भट्टराई भन्ने मान्छे यस्तो मान्छे निस्क्यो होइन, यसलाई भेट्यो भने बाँकी कसैले राख्दैन। 24 दिन थुन्ने भने उसको उसले त्यस्तो पुलिस प्रशासन हाम्रो होइन कि हामी यो सबैजना के गर्न आयो होइन। व्यवसायी के को लागि, गाडी के को लागि हामीले किनेको? हाम्रो गाडी घरमा थन्काएर 7 दिनसम्म मेरो गाडी लिएर होल्डिङ सेन्टरमा राख्थ्यो। फोन नगर्ने भने फोन गरेर आइज, गाडी लिएर आइज भन्यो। यो तरिकाले गाडी चल्छ। उसको एकलौटी, उसको गाडी महिनामा 17-18 टिप गर्छ। हाम्रो गाडी छैन नि, एक टिप दिए त सबैजना चुप लाग्छ नि, 2 टिप दिए त हुन्छ नि। र उसको एकलौटी बस एउटा गाडीबाट 10,000 खाने तरिका हो।
केही मानिसहरूलाई मात्र मालामाल गर्ने सरकारी रवैयाले आफूहरूलाई दुखी बनाएको सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले बताए। उनले कमिसनले कोभिड-19 को अवस्थामा पनि नछोडेको जिकिर गरे। कोभिड-19 को अवस्थामा पनि यातायात व्यवसायीहरूलाई दुःख दिनु राम्रो होइन। आम व्यवसायीहरूले चाहिँ विदेशबाट आउने जो चाहिँ श्रमिकहरू जो चाहिँ होल्डिङ सेन्टर मार्फत आफ्नो जन्मस्थानमा जानको निमित्त जो यातायातलाई सहजीकरण गर्नको निमित्त सिसिएमसी मार्फत चाहिँ जो चाहिँ व्यवसायहरूलाई चाहिँ जो जिम्मेदारी दिएको थियो त्यो जिम्मेदारी चाहिँ एकलौटी रूपमा एक हात मान्छेले मात्रै चाहिँ तपाईँको चाहिँ त्यो होल्डिङ सेन्टरहरू कब्जा गरेर व्यवसायीहरूलाई चाहिँ तपाईँको पैसामा उठेको जति पैसा नदिने र त्यहाँ जाने यात्रुहरूलाई चाहिँ त्यो जो विदेशबाट फर्केर आएका मजदुरहरू छ उनीहरूसँग बढी पैसा उठाउने र वास्तविक व्यवसायहरूले चाहिँ पैसा नपाउने जो चाहिँ तपाईँको चाहिँ 10,000 देखि 20,000सम्म एउटा गाडीबाट कमिसन कारण विदेश जो चाहिँ गाडीहरू पठाउने जुन चाहिँ यहाँ चाहिँ विषयवस्तु थियो यसलाई अन्त्य गर्नको निमित्त चाहिँ आम व्यवसायहरूको चाहिँ मागलाई सम्बोधन गर्नको निमित्त र आम व्यवसायहरूको पनि त्यसमा चाहिँ पार्टिसिपेट हुनको निमित्त विदेशबाट आउने दुःख पाएर फर्केर आउने जो मजदुरहरूको निमित्त चाहिँ सहज भाडा दरमा सहुलियत भाडा दरमा चाहिँ सेवा दिन हामी चाहिँ तयार छौँ भन्दै पनि एकलौटी रूपमा चाहिँ तपाईँको सिन्डिकेट लादेर चाहिँ तपाईँको चाहिँ विदेशबाट आउने मजदुरहरूलाई चाहिँ बाध्य बनाइएर त्यहाँ सेटिङका भरमा सबै राज्यका संयन्त्रहरूलाई प्रयोग गरेर चाहिँ सेटिङको भरमा एउटा मात्र व्यवसायलाई चाहिँ त्यो जिम्मेदारी दिएको कारणले गर्दा आम देशैभरिका व्यवसायहरू यो अहिले व्यवस्थापनसँग त असन्तुष्ट भएर सिङ्गो सरकारसँग असन्तुष्ट भएर व्यवसायहरूको माग सम्बोधन हुनुपर्छ भनेर र म उहाँहरूको प्रतिनिधित्वको रूपमा चाहिँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घको प्रतिनिधित्व गर्दै म अहिले चाहिँ यो ठाउँमा त्यही व्यवस्थापनलाई अडल गर्नको निम्ति आएको। सम्बन्धित निकायले यसबारे जाँचबुझ गर्न समय निकाल्ने हो कि? दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपालको सार्वजनिक र यात्रुवाहक यातायात क्षेत्रबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।